जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ जी नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम मानव अधिकार निगरानीमा म आलम खान। तपाईँ नेपालगञ्जबाट प्रसारण भइरहेको कार्यक्रम मानव अधिकार निगरानीमा मानव अधिकारका विभिन्न सवालमा केन्द्रित भएर कुराकानी गर्दै आएको हेर्दै आउनु भएको छ। कार्यक्रम मानव अधिकार निगरानीमा मानव अधिकारकै विषयलाई हामीले प्रमुख केन्द्र मानेर यो कार्यक्रममा हामी कुराकानी गर्दै आएका छौं। मानव अधिकार निगरानी कार्यक्रममा विशेष गरी मानवलाई मानव भएर जन्मिसकेपछि उसले नैसर्गिक रूपमा पाउने उसको अधिकारलाई कसैले कुनै पनि बहानामा कुण्ठित गर्न पाउँदैन। कुण्ठित गरिएको खण्डमा उसको मानव अधिकार उल्लङ्घन भएको ठहरिन पुग्छ। मानव अधिकार उल्लङ्घनका कुनै पनि घटना कहीँ भइरहेका छन् भने त्यो घटनालाई हामीले उठान गर्नेछौँ र उठान गरेर त्यसलाई समाधानका तर्फ लग्ने हाम्रो प्रयत्न निरन्तर रूपमा जारी रहन्छ। आज पनि हामी यो कार्यक्रम मानव अधिकार निगरानीमा मानव अधिकारको सवालमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। मानव अधिकारको सवालमा केन्द्रित भएर लामो समयदेखि काम गर्दै आएको सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्रका उपाध्यक्ष कृष्ण मुरारी प्रसाद भट्टसँग आज हामी कुराकानी गर्नेछौँ। सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्र बाँके र बर्दिया जिल्लामा केन्द्रित भएर काम गर्दै आएको छ। काम गर्दै गर्दा मानव अधिकारका सवालहरू कस्ता छन्, मानव अधिकारको अवस्था कस्तो रहेको छ, सोको विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्रका उपाध्यक्ष कृष्ण मुरारी प्रसाद भट्ट। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। नमस्कार। सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्र लामो समयदेखि यो मानव अधिकारको क्षेत्रमा काम गर्दै आएको छ, अहिले यो वर्तमान परिवेशमा मानव अधिकारको अवस्था कस्तो देख्नु भएको छ तपाईँले? धन्यवाद आलमजी। यो 2069 साल फागुन यो 9 गतेदेखि हाम्रो यो नेपालगञ्जमा जुन हो केही जुन हो कानुनविदहरू मानव अधिकारवादी पत्रकारसँग मिलेर एउटा जुन हो सूचना तथा मानव अधिकार केन्द्रको स्थापना भएको छ। यसले जुन हो हाम्रो जुन हो मानव अधिकार क्षेत्रमा अब यहाँ जुन हो भएका जति मानिसहरू छन् या महिला या पुरुष जो छ आधारभूत आवश्यक मानव अधिकार पनि आधारभूत आवश्यकताको परिपूर्तिको लागि पनि यसले जुन हो ठुलो सवाल या आन्दोलन जुन हो चलाइराखेको छ। यसमा हामी जुन भरमग्दुर प्रयास गरिरहेका छौँ। यो आधारभूत आवश्यकता भनेर हाम्रो नेपालको कानुनले पनि भनिसकेको छ, अन्तर्राष्ट्रिय कानुनहरूले पनि त्यसलाई व्याख्या गर्दै आएका छन् र नेपालले अङ्गीकार गरेको अवस्था चाहिँ छ। तर नेपाली नागरिकहरूले अझै पनि त्यो कानुनको अनुभूति गर्न पाएका छैनन् भन्ने आम गुनासो छ। तपाईँको संस्थाले काम गरिराख्दा होइन, यसमा जुन हो यो तपाईँले भनेको एकदम सत्य कुरा हो। किन जुन किसिमले जुन सरकारले भनिरहेको छ वास्तवमा यथार्थमा हेर्ने भने फिल्डमा जाँदाखेरि हाम्रो नागरिकहरू अझ पनि वञ्चित भएको देखिएको छ। विशेष गरी भन्दाखेरि हुन त हाम्रो जुन हो मेचीदेखि महाकालीसम्म तराईदेखि हिमालसम्मको यो ऊ भए तापनि हाम्रो तराई क्षेत्रमा सुगम भए तापनि यहाँ अझ पनि मान्छे जुन धेरै पिछडिएको छ। जुन किसिमले सरकारले जुन भनिराखेको छ हामीले सुविधा दिइराखेको छौँ भन्ने तर वास्तवमा यिनी बुझ्नु पाएका छैनन्, यसबाट अझ पनि वञ्चित नै छ। तपाईँले भर्खरै भन्नुभयो नि अझै पनि नागरिकहरू आफ्नो अधिकारको आधारभूत आवश्यकताहरू नै उपभोग गर्न पाइरहेका छैनन्, वञ्चित छन् भन्नुभयो। कस्ता कस्ता कुराहरूमा वञ्चित भएको पाउनु भएको छ? होइन, यहाँ त के छ भने एक त जुन हामी जुन पछिएको ठाउँ पनि छ, अशिक्षित पनि छन्, फेरि सरकारबाट पनि के छ पूर्ण ग्यारेन्टी छैन कि उनीहरूको बाध्यता मैले देखेर आएँ। जस्तो यो नेपालगञ्जकै क्षेत्रमा मैले हेरेँ, अब राप्ती पारीको क्षेत्रमा एक दुई वर्ष अगाडि म यो निर्वाचनको पिरियडमा जुन हो पर्यवेक्षक भएको रूपमा गएको थिएँ। त्यो हेर्दाखेरि मलाई बडा दुःख लाग्यो। मैले त दुर्गम मात्र जुन हो महादुर्गम भनेको त दुर्गमभन्दा पनि हिमाली क्षेत्रमा पनि महादुर्गम जुन हो हाम्रो यो बाँकेको क्षेत्र रहेछ। तर अहिले आएर आएर यातायातको केही सुविधा भए तापनि अझ पनि शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा अब भनौँ
खाद्यान्नको क्षेत्रमा अझ पनि पूर्णतया के अरे आत्मनिर्भर हुन सकेका छैन। अब यसमा जुन सरकारले विशेष रूपमा जुन ध्यान दिन आवश्यक मैले देखेको छु। तपाईँको संस्थाले बाँके र बर्दिया दुई जिल्लामा काम गरिरहेको छ, त्यो संस्थाले कुन विषयलाई प्रमुखताका साथ उठान गरिरहेको छ र कुन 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 यो जिल्लाका पनि कुन कुन पालिकाहरूमा काम गरिरहेको छ? ठिक छ, होइन धन्यवाद। यो के छ भने हाम्रो यो जुन हो बाँके जिल्लाको जुन हो डुडुवा गाउँपालिका, त्यसपछि जुन हो बर्दिया जिल्लाको जुन हो के रहेछ बढैया ताल गाउँपालिकामा हाम्रो काम गरेको छ। यसले विशेष गरेर के छ भन्दाखेरि स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा, त्यसपछि दैवी प्रकोपको क्षेत्रमा यसले विशेष रूपमा जुन ध्यान दिइराखेको छ। तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, तपाईँको संस्थाले स्वास्थ्य लगायत विभिन्न विषयहरूमा काम गरिरहेको छ, अहिले आफ्नो प्रमुख मुद्दा मानेर चाहिँ काम गरिरहेको छ। बाँकेको डुडुवामा काम गर्दै हुनुहुन्छ भन्नुभएको छ, अस्ति मात्रै बाँकेको डुडुवामा एउटा वडामा हात्तीपालीको औषधि खुवाउने क्रममा म्याद गुज्रीको औषधि खुवाइएको भन्ने व्यापक रूपमा अहिले सामाजिक सञ्जालहरूमा देख्न पाइन्छ। तपाईँको संस्थाले यस विषयमा चासो अहिलेसम्म लिएको छ वा छैन, के छ? होइन, आज के छ एउटा पत्रकार सम्मेलनमा बल्ल मैले पनि थाहा पाउने पाएँ र यो वास्तवमा घोर यो जुन हो सरकारको भनौँ के अरे सरकारले घोर रूपमा यसमा जुन हो कमजोरी मैले देखिराखेको छु। किनभने अब हात्तीपाइले रोगको जुन औषधि दिएको छ त्यसलाई पहिला उसको परीक्षण या के छ उसको डेट छ कि छैन त्यो हेर्नु पर्नेमा उसले जुन नगरेकोमा म सरकारप्रति नै जुन घोर आपत्ति प्रकट गर्दछु र अब जुन आजै मैले यसबारेमा थाहा पाएछु म आफ्नो संस्थामा गएर यसको लागि व्यापक रूपमा म जुन यसो छानबिन पनि गर्छौँ, आवश्यक कारवाहीतिर हामी लाग्छौँ। तपाईँको संस्थाले पक्कै पनि यो अनुगमन गर्ला, अनुगमन गरेर राज्यलाई दबाब नै दिने होला? होइन, दबाब पनि दिन्छौँ, अरू अन्य हाम्रो मानव अधिकारका जो मानव सञ्जालहरू छन् राष्ट्रिय मानव अधिकार आयोग सबैबाट हामी मिलेर अवश्य नै हामी सरकारले दबाब मात्र नै उसलाई जुन अनुभूति गर्छौँ पश्चाताप गरोस् न किन यसले गर्दा त जनता त धेरै पछि पऱ्यो के हो अहिलेको अवस्थामा पनि एउटा औषधि जस्तो आधारभूत त्यो औषधि भए पनि त्यो आधारभूत आवश्यक औषधिलाई पनि उसले नहेरेर गर्दाखेरि यो त जुन घोर लाज मर्दो कुरा भइरहेको छ। वास्तवमा यसमा उसले जुन गल्ती महसुस गरेकै हुनुपर्छ र के भन्छन् र यसको लागि जुन उसले क्षतिपूर्ति पनि बेहोर्नुपर्छ। तपाईँ लामो समयदेखि अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएको छ, यो अहिले त अब तीन तहको सरकार छ, यो त भर्खरै निर्माण भएको छ, योभन्दा अगाडि तपाईँले मानव अधिकारको क्षेत्रमा काम गरिराख्दा र अहिलेको काम गराइमा के अन्तर पाउनुभएको छ? राज्यको यो निकायहरू र मानव अधिकार कर्मीहरू बिचको सम्बन्ध र नागरिकसँग गर्ने राज्यका निकायहरूले व्यवहार जुन गर्नुपर्ने हो त्यो भइरहेको छ वा छैन, के देखिराख्नु भएको छ? यहाँ के छ भने जब हाम्रो यो बौद्धली व्यवस्था ऊ भइसकेपछि त्यसै बल्ल हाम्रो मानव अधिकार क्षेत्रमा हामी जुन केही बाहिर रूपमा खुला रूपमा देखा पऱ्यौँ। त्योभन्दा पहिला त्यति खास थिएन, थियो भने हामी भूमिगत रूपमा थियौँ एकदम, र यता आएर केही पहिलाको तुलनामा त केही न केही अवश्य नै जुन फाइदा भएको छ प्रगति भएको छ, तर पनि अझ पनि हेर्ने भने गाउँघरहरू जानुपर्छ, हामी फिल्डमा जानुपर्छ। पहिला के थियो म एउटा शिक्षकको पेसामा थिएँ, शिक्षण पेसामा हुँदाखेरि पनि मैले हेर्थेँ गाउँका जुन साधारण बिचारा पढ्न पनि पाएका थिएनन्, कति दुःख थियो, खान थिएन, केही थिएन, तर जब म जुन सेवाबाट निवृत्त भइसकेँ जब यो नेपालगञ्ज क्षेत्रमा आउँदाखेरि विचार गर्थेँ त्यहाँभन्दा त गए गुजर क्षेत्र यहाँ रहेछ, जस्तो हाम्रो यही नेपालगञ्जमा हेर्छु यहाँ एउटा के रहेछ भन्दाखेरि यो घसियारा जातिका छन् केटहरू, उनी पनि अझ पनि उस्तै छन्, पढाइमा पनि ऊ छैन, पढाइतिर पनि उसले ध्यान दिएका छैन, या त्यसरी हामीले उनलाई राम्रो जुन आकर्षित गर्न सकेको छ। सरकारी पक्ष त के भयो भने खालि त्यो भाषणमा या जुन बाहिरमा जुन हल्ला बढी छ तर व्यवहारमा उनको जुन प्रगति देखिएको छैन। ती त यो जुन समस्याहरू छन्, मानिसको एउटा स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार, नैसर्गिक अधिकार, आधारभूत जुन अधिकारहरू छन्, आवश्यकताहरू छ, त्यसलाई सहज रूपमा सरकारले परिवर्ति गर्न किन सकिरहेको छैन? कहाँनिर कमजोरी देखिनुहुन्छ? सरकारले त संविधानमा व्यवस्था गरेको छ,
सबैको आधारभूत आवश्यकताहरू पुरा गरिनेछ, त्यसमा कुनै पनि प्रतिबन्ध लगाइने छैन, स्वतन्त्र रूपमा बोल्न पाइनेछ, अब त्यो बोल्नलाई प्रतिबन्ध लगाइने छैन, तर अहिले बोल्दा पनि प्रतिबन्ध लगाइन्छ, आधारभूत आवश्यकतामा पनि समस्या देखा पर्छ, निःशुल्क रूपमा पाउने औषधिहरूमा पनि म्यादै गुज्रेको औषधिहरू वितरण गरिन्छ, समस्या कहाँनिर देख्नुहुन्छ? यो के छ भनेदेखि सरकार आज मात्र होइन विगतका सरकारहरू फेल खाने कारण यहाँको जो सही तथ्याङ्क जुन सरकारसित छैन, अझ पनि संविधानमा उसले दियो, भाषण पनि गरे, हामी गरेका छौँ, तर वास्तवमा तल्लो तहसम्म कति हाम्रो जुन कृषिको क्षेत्रमा खाद्यान्नको अभाव भएका कति छन्, शिक्षासित वञ्चित कति छन्, या स्वास्थ्यसित जुन औषधि उपचारबाट वञ्चित कति छन्, या स्वास्थ्य चौकीमा जुन हाम्रो के छ स्वास्थ्य कार्यकर्ता छन् कि छैनन्, कति छन्, योग्य छन् कि छैनन्, यो वास्तविक यथार्थ तथ्याङ्क नभएको हुनाले नै हाम्रो जुन हो सरकारको पहुँच ठाउँसम्म पुगेको छैन। त्यसैले कुनै पनि सरकारले काम गर्नभन्दा पहिला आफ्नो जुन यो गाउँठाउँमा गएर यथार्थ तथ्याङ्क ल्याएर बल्ल त्यसले योजना बनाएर काम गऱ्यो भने त सफल हुन्छ, न त जुन त बाहिरिया जुन उसले भाषण गरेर नियम बनाएर मात्र त्यो सफल हुने मैले देखेको छैन। तपाईँको कार्यक्षेत्रमा रहेका पालिकाहरू जुन छन् त्यो पालिकाभित्रका स्वास्थ्य संस्थाहरूमा दरबन्दीदेखि लिएर त्यहाँको जुन कर्मचारी संरचना छ कतिको योग्य छ, त्यो पूर्ण छ वा छैन, के पाउनुभएको छ? होइन यही छ, मैले हेरेँ त्यो बर्दियाको जुन बढिया तालमा त्यहाँ स्वास्थ्य कर्मी अब एमबिबिएस डक्टर हुनुपर्ने त्यो नभएको मैले देखिराखेको छु। सामान्य आए पनि त्यो पढ्नको लागि ती जान्छन्, त्यसलाई परिपूर्ति गर्ने अर्को डक्टरको अभाव छ। अब सरकारले भन्न त भन्छ तर योग्य जुन हो न त स्वास्थ्य कर्मी त्यहाँ छन्, न औषधि छ, न त जुन आवश्यक स्वरूप छन् गर्न खोजिया छ। अहिले जे हो स्थानीय तहमा गाउँपालिकालाई जिम्मा त दिएको छ, प्रयास गर्दैछन्, भर्खर उनको त जम्मा 2 वर्ष त भइराखेको छ, प्रयास गर्दै, तर त्यो प्रयास गरेर मात्र होइन यथार्थमा हुन पऱ्यो। यहाँ कतिपय मैले हेरेको छु चिकित्सकहरू डक्टरहरू छन् रोजगार नपाएर त्यसै भौतारिराखेका छन्, तर उनलाई जो ठाउँमा नै दिदिए भए कति राम्रो हुन्थ्यो, उनले पाएकै छैनन्। त यसैले गर्दा के छ सरकारले त्यसरी भर्खर चिकित्सकबाट जुन पास भएका आएका छन् उनलाई गाउँपालिकामा पठाइदिए सायद यो समस्या समाधान हुन्थ्यो कि भन्ने मैले आशा राखेको छु। तपाईँको संस्थाले त्यस्ता समस्याहरूलाई समाधान गर्नका निम्ति राज्यलाई कसरी दबाब दिइरहेको छ? होइन हामी गऱ्यौँ, हामीले जुन तथ्याङ्क लिइराखेका छौँ, दुइटै जुन बाँके जिल्लाको यो के रहेछ ढुवा गाउँपालिका त्यसै बढैया तालको हामी तथ्याङ्कहरू लिएर छौँ, उनीहरूमा हामी सजगता गरिराखेका छौँ, मानव अधिकार सम्बन्धी पनि हामीले तालिमहरू प्रशिक्षणहरू उनलाई नै के छ यथार्थ रूपमा भन्ने गर्दैछौँ, सायद छिटै हामी जुन यस मामिलामा सफल हुन्छौँ भन्ने हामीले आशा गरेका छौँ। तपाईँहरू परियोजनाका आधारमा काम गर्दै हुनुहुन्छ, भोलि यो तथ्याङ्क सङ्कलन गर्दा गर्दै परियोजना सक्यो भने कसरी त्यसलाई कार्यान्वयन गराउनका निम्ति अगाडि भूमिका? धन्यवाद। परियोजना भर्खर पछि लागेको, अब हामी परियोजनाभन्दा पूर्वदेखि नै कार्यरत छौँ। यो त के छ हाम्रो प्रगति देखेर हाम्रो कार्यको उत्साह देखेर बल्ल परियोजना यहाँ आइराखेको छ, र हामीलाई आशा छ हाम्रो टिम जुन राम्रो गर्छ र अवश्य नै हामी सफल हुन्छौँ। फेरि हामी मात्र होइन कि त्यहाँ भएका गाउँपालिका मात्र नभए त्यहाँका जनता दाजुभाइहरूलाई पनि उनलाई पनि हामी झकझकाएर आफै आफ्नो समस्या आफै समाधान गरौँ भन्ने त्यस क्षेत्रमा हामी लागिरहेको छौँ। तपाईँको पालिकाले यो अहिले मानव अधिकार नीति पालिका स्तरीय मानव अधिकार नीति बनाउनका निम्ति पालिका पालिकामा छलफल पनि अभियान चलाएको थियो, त्यो कतिको चाहिँ प्रभावकारिता छ? होइन प्रयास हुँदैछ, गरेका छन्, किनभने हाम्रो बढैया गाउँपालिकाका पनि गाउँपालिका अध्यक्षजीहरू त्यहाँका जुन कार्यपालिका सदस्यहरू पदाधिकारीहरू यसप्रति संवेदनशील छन्, गर्ने प्रयासमा छन्, तर के छ भर्खर निर्वाचित भएर आएका छन्, उनलाई कुनै तालिम छैन, केही छैन, गर्दैछन्, किन भर्खर नयाँ त हाम्रो संहिता लागू भएछ, तर मलाई आशा छ अवश्य नै उहाँहरूको माध्यमबाट हामी सफल हुन्छौँ। यो मानव अधिकार नीति जुन बनाउने अहिले चर्चा चलिरहेको छ, विशेष गरी तपाईँको संस्थाले जसले नेपालगञ्ज अथवा बाँके बर्दिया जिल्लामा जुन यो कुरा उठान गर्यो, यसले भोलि नीति बनिसकेपछि नागरिकले यो अहिलेको अवस्थामा पाइरहेको जुन सेवा सुविधाहरू छ र भोलि त्यो नीति बनिसकेपछि पाउने सेवा सुविधामा कतिको फरक आउनेछ, के अनुमान तपाईँहरूले लगाउनु भएको छैन? यो नीति बनिसकेपछि त्यसलाई जुन राम्ररी पालन गर्ने अवश्य नै हामी सफल हुन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यो नीतिमा चाहिँ विशेष बुँदाहरूलाई कि तपाईँहरूले एउटा टिप्नु भएको छ कुन कुन बुँदालाई प्रमुख प्राथमिकतामा राख्ने भनेर? होइन, हामीले त्यो क्षेत्रको जुन हो
अवस्थाको त्यहाँका जुन हामीले के रहेछ डाटाहरू लिइराखेका छौँ, सायद हामी सफल हुन्छ भन्ने आशा राखेको हुन्छ होला। दर्शकबिन्द, यति बेला तपाईँ मानवाधिकार निगरानी कार्यक्रम हेर्दै हुनुहुन्छ। मानवाधिकार निगरानी कार्यक्रममा सूचना तथा मानवाधिकार अनुसन्धान केन्द्रले बाँकेर बर्दियामा गरिरहेको मानवाधिकारका विभिन्न सवालहरूमा जुन काम गरिरहेको छ, सो विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। बाँकेको डुडुवा गाउँपालिकामा समेत सो संस्थाले काम गरिरहेको छ र यति बेला सबैभन्दा ठुलो जटिल मुद्दा भनेको छ बाँकेको डुडुवा गाउँपालिकामा म्याद गुजरीको औषधि नागरिकहरूलाई खुवाइएको छ। त्यो औषधिले नागरिकहरू, औषधि सेवन गरेकाहरू बिरामी परेको समेत कुराहरू बाहिर आएको छ। संसद सदनमा समेत कुराहरू उठिरहेका बेला आइएचआरसीले कसरी काम गर्छ, सोको विषयमा पनि हामीले कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामी विशेष गरी यो जुन किसिमले नागरिकले पाउनुपर्ने एउटा सेवा सुविधा हो, आधारभूत उसको आवश्यकता जुन सहज रूपमा पाउनुपर्ने हो, संविधानले जुन दिएको छ उसको मौलिक अधिकार जुन छ, त्यो मौलिक अधिकार कुनै पनि बहानामा कुण्ठित गरिनु हुँदैन, सबैको बुझाइ छ र संविधानले दिएको कुरालाई कार्यान्वयन गर्न राज्यका निकायहरू पछि हटिनु हुँदैन। पछि हट्नु भनेको मानव अधिकार विरोधी कार्य गरेको भन्ने ठहरिन जान्छ। त्यस कारणले गर्दा यो मानव अधिकारलाई आइएचआरसीले, सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्रले कसरी काम गर्छ, सोको विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यति बेला हाम्रो स्टुडियोमा आइएचआरसीका उपाध्यक्ष कृष्ण मुरारी प्रसाद भट्ट हुनुहुन्छ। म फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। जसरी कि यो संविधानले नै मौलिक अधिकारहरू नै नागरिकलाई व्यवस्था गरिदिएको छ, अब अन्तर्राष्ट्रिय कानुनलाई त हामीले हाम्रो देशले मानि नै रहेको छ, त्यसलाई कार्यान्वयन गर्ने भन्ने प्रतिबद्धता गरिरहेको छ, तर त्यो कार्यान्वयन नभइरहेका बेला आफ्नै मौलिक अधिकारलाई कार्यान्वयन गराउनमा जटिल समस्या देखिएको छ। अघि मात्रै हामीले कुरा गऱ्यौँ डुडुवा गाउँपालिकाको, एउटा औषधिको मात्रै यो उदाहरण मात्रै हो, यस्ता कतियौँ घटनाहरू होलान् जुन कि बाहिर आउन सकिरहेका छैनन्। त्यो त्यस्ता कुराहरूलाई उठान गर्नका निम्ति भोलिका दिनमा आइएचआरसीले पक्कै पनि आफ्ना डिफेन्डरहरूलाई लगाएर काम पनि गर्ला। तर यो जुन तपाईँहरूले दुई पालिकामा जुन काम गरिराख्नु भएको छ, यो पालिकाहरूमा यस्ता समस्या आउन नदिनका लागि तपाईँहरूको कुनै रणनीतिक योजना छ वा छैन? छ, हामी यसमा जुन प्रयास गर्छौँ, किन भन्दाखेरि यो एउटा नजिर बनिसक्यो हाम्रो, यसलाई हामी टेकेर पनि सायद हाम्रो यो आगामी दिनहरूमा त्यस्ता त्रुटिहरू नहोस्, किनभने हामी स्वास्थ्य सेवा सम्बन्धी संस्थाहरूलाई पनि अब आजै मैले सुनेको छु, भोलि गएर हामी तिनीहरूलाई पनि यसबारेमा निर्देशन या के छ, के कारण हो, कसो भयो, कसको लापरवाही हो, यो त घोर भर्सना गर्नुपर्ने स्थिति आइरहेको छ। यसले गर्दा त जनताको स्वास्थ्यसित खेलवाड भइरहेको मैले देखिरहेको छु। त्यसैले गर्दा हामी यसप्रति अवश्य नै सजग हुन्छौँ, हामी गर्छौँ। अब मिडिया क्षेत्रले पनि यसमा कुरा उठाए हामीलाई पनि अति बल प्राप्त भइराखेको छ र अवश्य नै हामी सफल हुन्छौँ। ती त यो मानवको जीवनसँग यसरी खेलवाड गर्ने कर्मचारीहरूलाई राज्यले कारवाहीको दायरामा ल्याउला कि ल्याउँदैन, एउटा प्रश्न छँदैछ। अर्को कुरा, स्वास्थ्य कर्मचारीहरूले पत्रकार सम्मेलन गरेर हामीले औषधि वितरण नै गरेको छैनौँ, हाम्रो औषधि नै होइन भनेर एउटा पत्रकार सम्मेलन मार्फत आफ्नो अभिव्यक्ति दिइरहेका बेला जसले सेवन गरेको छ त्यसले कसले दिएको हो भनेर नाम किटान गरेर भनिराख्दा समेत त्यसको कुरा सुनवाई नभइरहेका बेला तपाईँको संस्थाले भोलि कसरी सुन्ला? एउटा संस्था जिम्मेवार निकाय राज्यको निकायले मैले दिएकै छैन भनिराख्दा ती व्यक्तिहरूको कुरालाई कसरी उठान गर्न सक्ला, कतिको गाह्रो छ? एउटा जिम्मेवार व्यक्तिले आज आएर मैले गरेकै होइन भन्नपछि यो अलिकति नसुहाउँदो कुरा हो। त्यो कहाँबाट आयो त, त्यो औषधि आयो त कताबाट आयो? किनभने पक्कै उनीहरूले स्वास्थ्य कर्मचारीले नदिएर त्यो त औषधि त आएको छैन, आफै त पक्कै पनि हाम्रो नागरिकले त लिएर आएको छैन। त्यसैले यसको लागि आवश्यक छानबिन गरेर को दोषी छ, के छ, यो जनताको स्वास्थ्यबाट कसले खेलवाड गर्यो? यहाँ हात्ती पाइलेबाट एउटा हाम्रो यो बाँके जिल्लामा अस्ति मैले सुन्दै थिएँ कति 70% जुन 68% लगभग भइरहेको छ भन्दाखेरि यो उन्मूल हुनुभन्दा पनि उल्टा जुन जनस्वास्थ्यको के भनौँ, जनस्वास्थ्य चाहिँ खेलवाड भएकोमा हामी जुन घोर आपत्ति प्रकट गर्छौँ, प्रयास हामी गर्छौँ, हेरौँ। तपाईँहरूलाई दबाउ आउला नि भोलि, पालिकाबाट दबाउ आउला, राजनीतिक नेताहरूबाट पनि दबाउ आउला, ल ठिकै छ एकचोटि गल्ती भयो भन्दैमा छोडिदिनुपर्छ भन्ने किसिमको दबाउ आयो भने तपाईँहरूले पछि हट्ने कतिको सम्भावना हुन्छ? यस्ता अब हुने कुरा भइसक्यो, तर पनि हामी प्रयास गर्छौँ, उहाँहरूले पनि हामीले सम्झाउँछौँ, उनीलाई पनि अनुभूत गराउँछौँ, किनभने यो त भएन, बदमासी गर्ने, स्वास्थ्यको खेलवाड गरेर ऊ मरिहाल्ने। राजनीतिक रूपमा तपाईँहरूलाई दबाब आएको खण्डमा अथवा पालिका स्तरबाट तपाईँहरूलाई दबाब आएको खण्डमा तपाईँहरू त्यसलाई
कसरी समाधान गर्नुहुन्छ त्यो समस्या, पीडितलाई न्याय दिलाउनका लागि कसरी भूमिका खेल्नुहुन्छ? साँच्चै भने राजनीतिकहरू पनि जनता प्रति छन्, तिनले दबाब दिनै नपर्ने हो, उनले आफै निगरानी गर्नु पर्यो। पत्रकार सम्मेलनले देखिहाल्यो नि त, त्यो त खुवाएको होइन भनेर भनिसकेपछि त त्यसलाई भोलि त त्यस्तै किसिमको उनले भन्दैमा यो उन्मुक्ति पाउने कुरा हुँदैन। पत्रकार सम्मेलन गर्दैमा त्यो उन्मुक्त आखिरमा भयो त कहाँबाट वा? यसलाई त यथार्थमा निगरानी हेर्न पर्यो हामीले, कसरी भयो, कहाँबाट त्रुटि भयो, त्यो त्रुटिलाई त हेर्न पर्यो हामीले। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ, यो तपाईँको संस्थाले मानवाधिकारका विभिन्न सवालमा अघि तपाईँले नै भने अनुसार चाहिँ विभिन्न सवालहरूमा काम गरिरहेको छ, र ती सवालमध्ये स्वास्थ्यलाई पनि एउटा प्रमुख आधार मानेर यति बेला तथ्याङ्क सङ्कलन गर्दै जवाबदेही राज्यलाई बनाउनका निम्ति काम गरिरहेको छ। आउने दिनमा स्वास्थ्य संस्थामा देखा परिरहेका समस्याहरूलाई निराकरण गर्नका निम्ति कसरी अगाडि बढ्ला? अब हाम्रो जुन यो मूल टार्गेट नै स्वास्थ्य पनि हो, जस्तो कृषि शिक्षा यो जुन दैवी प्रकोप भयो भने यसमा स्वास्थ्य एक नम्बरमा नै छ हाम्रो, र यसबारेमा हामी अवश्य नै गाउँ स्थानीय सरकारलाई पनि हामी झकझकाउँ, त्यहाँका कर्मचारीहरूलाई पनि गर्छौँ, जिल्लामा प्रशासनिक निकायलाई पनि हामी यसप्रति जुन हो अलि निगरानी गर्न हामी प्रयास गर्छौँ। र हामी त के छ भने एउटा स्वास्थ्य मात्र होइन, जल्दो बल्दो जे जे समस्या छ आइपरेको जनतामा, जस्तो भ्रष्टाचार भयो, त्यसपछि जुन हाम्रो जुन यो यातायात सम्बन्धी केही त्यस्तो छ कि आइपरेको कृषि सम्बन्ध, जस्तो खेतीमा हाम्रो एकान्तको भयो फौजी किराले आक्रमण गर्यो, त्यस सम्बन्धमा हामीले जुन गएर यो के अरे कृषि ज्ञान केन्द्रमा हामीबाट जुन ज्ञापन पत्रहरू दिएको दबाब दिइराखेका छौँ, हाम्रो यसबारेमा भइराखेको छ, सायद तपाईँहरूको पनि शुभकामना होस् हामी सफल हौँ। तपाईँहरूले आफूले राखेको मेन्डेट भन्दा पनि अझ थप मानव अधिकार समृद्ध नेपाल बनाउने अभियानमा मानव अधिकार मैत्री स्थानीय अथवा केन्द्र सरकार सबैलाई मानव अधिकार मैत्री बनाउनका निम्ति जुन लागिरहनु भएको छ, यो सबै विषयहरूलाई उठान गरिराख्दा चुनौतीहरू कति पाउनु भएको छ? अनि चुनौती त छ, बिना चुनौती त हामी कहाँ सफल हुन्छौँ, तर के चुनौतीलाई चिर्दै जाने। अहिले हामी यो दुई गाउँपालिकामा हर हालतमा तल्लो स्तरदेखि हर क्षेत्रमा सीमान्तकृतलाई लिएर हाम्रो जुन तेस्रो लिङ्गी दलित मुस्लिम यी सबैलाई जुन हामी प्रयास गरिराखेका छौँ, यसमा हर क्षेत्रमा जुन हामी आफ्नो कदम चालेका छौँ, अवश्य नै हामी अहिले तत्काल त हुँदैन, रिजल्ट हाम्रो केही दिनमा आउँछ। हाम्रो टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूलाई तपाईँले मानव अधिकार क्षेत्रमा काम गर्दाका बखत काम गर्ने क्रममा भोगेका पीडाहरू कस्ता छन् बताइदिनु न? होइन त्यो त छ, मैले भने त आजै मैले एक ठाउँमा भनेको थिएँ कि जुन हो पत्रकार मानव अधिकार कर्मी हुँदा हुँदा कानुन व्यवसायी, यो तिनैले सही काम गर्दाखेरि उनलाई बाधा त छ, तर बाधा आउँछ भन्दैमा चुप लागेर त भएन, सफलता होस् नै पाउँछौँ छ, तिनलाई पनि हामीले छर्लङ दिए भने ऊ पनि एउटा जस्तो विरोधी भए पनि तिनका पनि आत्मा त छ, केही त छ, संवेदनशील अवश्य नै हुनुपर्ने हो, उनलाई पनि हामी सम्झाएर पनि हामी आफ्नो क्षेत्रमा सफल हुन्छौँ भन्ने आशा राखेका छौँ। जुन अहिले नयाँ मानव अधिकारको क्षेत्रमा काम गर्ने नयाँ नयाँ युवा पिँढीहरू आउँदैछ, तपाईँहरूले जुन प्रवेश गराउँदै हुनुहुन्छ अहिले, भन्दै हुनुहुन्छ, ट्रेनिङहरू दिइरहेका छौँ हामीले, ती पिँढीहरूलाई मानव अधिकारको क्षेत्रमा काम गर्नका लागि कसरी प्रेरणा दिनुहुन्छ? होइन दिन्छौँ, हामी त जुन आफ्नो सिप आफ्नो जे हामीले जानेको छौँ त्यसबाट उनीहरूबाट उहाँहरूबाट पनि उहाँहरूको के छ भोगाई के छ के खोज्नु भएको छ त्यो बारेमा पनि हामी उहाँहरूलाई सहयोग गर्छौँ या प्रेरणा हामी दिन्छौँ भन्ने हामीले आशा राखेका छौँ। तपाईँ त आफैमा शिक्षक पनि हुनुहुन्थ्यो, शिक्षक हुँदा ठुलो एउटा जनशक्ति उत्पादन गर्नुभएको छ, देशको राम्रो स्तरमा तपाईँले उत्पादन गरेका विद्यार्थीहरू आज जिम्मेवार प्रशासक भएर चाहिँ बसिरहेका उदाहरणहरू देख्न पाइन्छ भन्ने सुनिन्छ, तपाईँलाई कस्तो लाग्छ? होइन मलाई त गर्व लाग्छ, किन भन्दाखेरि हो म विकट हिमाली क्षेत्रमा पनि बसेँ, विभिन्न जिल्लाहरूमा पनि बसेँ, त्यो गर्दाखेरि त्यहाँको त्यो अवस्था हेर्दाखेरि मलाई त के रहेछ भने हामी एउटा नेपाली हो, नेपाल हो, सबै हामी समान हौँ, उनी पनि अगाडि बढुन् भनौँ। म फेरि के छ एकै ठाउँमा टाँसेर बसेन, म धेरै ठाउँमा गएँ, किनभने ठाउँ ठाउँमा गएर उनलाई जोगाउने चिनुन्। र आज मलाई के छ भने गर्व लागेको छ, हो आर्थिक रूपमा म कमजोर हुँला, तर के छ भने मेरो विद्यार्थीहरू जहाँ जहाँ ठाउँ ठाउँमा छन् उनलाई देख्दाखेरि म बडा गर्वनाथ छु, म यसमा खुसी छु, र उनीहरूबाट नै उनी विद्यार्थीहरूबाट यो समाजले केही फाइदा हुन्छ भन्ने मैले ठुलो आशा र विश्वास लिएको छु। तपाईँ यो आइएचआरसीलाई अझ पनि सशक्त रूपमा काम गर्नका लागि कसरी सुझाव दिनुहुन्छ? होइन म त आफ्नो टिमलाई जुन म पनि भर्खर
बुझ्दै गएको छु तर आफ्नो टिमलाई म सशक्त रूपमा अगाडि बढ्नको लागि हर सक्दो प्रयास उहाँहरूको सहयोग लिएर पनि आफूले जानेको जे छ त्यसबाट पनि उहाँलाई प्रेरणा दिएर पनि अगाडि बढ आइपरेको समस्या म पनि समाधान गर्छु म पनि सहयोग गर्छु भन्ने उहाँहरूले मैले टेवा पुऱ्याएर अन्तिममा हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्नुहुन्छ ल हाम्रो टेलिभिजन हेरिराख्नु दर्शकवर्गमा मेरो पुरा आशा र भरोसा छ तपाईँहरूबाट पनि हामीले पूर्ण सहयोग र पाउँछौँ र हामीले पनि आफ्नो बुद्धि र ज्ञानले भ्याएसम्म हामी आफ्नो टिम लगाएर पनि मानव अधिकारको क्षेत्रमा हर सक्दो प्रयास हामी सेवा गर्दै जान्छ भन्ने वचनबद्ध छु म कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद आलमजीलाई पनि मेरो धन्यवाद उहाँ हुनुहुन्थ्यो सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्रका उपाध्यक्ष कृष्ण मुरारी प्रसाद भट्ट मानवाधिकार निगरानीमा कुराकानी गर्नुहुँदै मानवाधिकार कसैले कृपा गरेर दिएको विषय चाहिँ होइन यो नैसर्गिक जन्मसिद्ध अधिकार हो यसलाई कसैले चाहिँ काट्न पाउँदैन कसैले कुण्ठित गर्न पाउँदैन भनेर उहाँले सुझाव दिनुभएको छ र मानवाधिकार उल्लङ्घन नगर्न र मानवाधिकार मैत्री समाज निर्माण गर्नका निम्ति सबैजनालाई सजग हुनु जरुरी छ भनेर पनि उहाँले आफ्नो विचार राख्नुभएको छ आदरणीय दर्शकवृन्द महानुभावहरू तपाईँ हाम्रो टेलिभिजनको यो कार्यक्रम मानवाधिकार निगरानी तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला हामी फरक फरक मानवाधिकारका सवालहरूलाई उठान गर्नका निम्ति मानवाधिकार निगरानीमा कुराकानी निरन्तर रूपमा गरिरहनेछौँ कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म आलम खान पनि बिदा हुन्छु नमस्कार एसडी टेलिभिजन अब तपाईँ सँगसँगै